यति बेला देशैभरि पानी परिरहेको छ। अधिकांश ठाउँमा पानी परिरहेको छ। चट्याङसहित असिना पानी परिरहेको छ भने अधिकांश ठाउँमा हावाहुरीसहित पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाले हिजोदेखि नै सतर्क रहन आह्वान गरिरहेको थियो। वैशाख 15 र 16 गते हावाहुरीसहित भीषण वर्षा हुन्छ भनेर सम्पूर्ण देशवासीहरूलाई सुरक्षित रहनको लागि आह्वान गरिरहेको पनि थियो। आज 4 बजेदेखि पानी पर्ने भनिएको थियो। त्यही नै भएको छ। यो दृश्य चाहिँ रूपन्देही जिल्लाको हो। यति बेला ठ्याक्क 4 बजेतिर चाहिँ पानी परेको छ। अहिले भने पानी बिसाइसकेको छ भने हल्का हावा चलिरहेको छ। अहिले देशैभरि हावाहुरी र पानी परिरहेको छ। आज यति बेलादेखि पर्न सुरु गरेको पानी भोलि बिहान 6:45 भोलि बिहानसम्म पर्ने बताइएको छ। त्यसकारणले गर्दा सबैजना सतर्क रहनुहोला। विशेष काम बाहेक यात्रा नगर्नुहोला र रातिको यात्रा त सकेसम्म गर्दै नगर्नुहोला र गर्नु परे पनि आफूले यात्रा गर्ने राजमार्गहरूको अवस्था के छ त्यो बुझेर मात्र यात्रा गर्नुहोला।